यो रेडियो नेपाल हो अब पोखरेलबाट समाचार समाचार प्रमुख प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको प्रचार प्रसार तीव्र निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न निर्वाचन आयोगको दल र उम्मेद्वारलाई पुनः आग्रह वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई आफू कार्यरत मुलुकबाटै श्रम स्वीकृति नवीकरण गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आग्रह र अमेरिकी र चिनिया राष्ट्रपति बीच ऐतिहासिक वार्ता आपसी द्वन्द समाधान गर्ने प्रतिबद्धता आगामी मक्सुर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको चहल पहल तीव्र भएको छ निर्वाचनको दिन आउन जम्मा पाँच दिन मात्र बाँकी रहँदा उम्मेद्वार पनि दल तथा उम्मेद्वार मत माग्न दैलो कार्यक्रममा व्यस्त रहेका छन् प्रचार प्रसारका लागि विभिन्न पार्टीका शीर्ष नेताहरू मुलुकका विभिन्न स्थानमा आयोजित चुनावी सभामा सम्बोधन गर्न व्यस्त रहनु भएको छ निर्वाचन आयोगले मक्सिरे गते राती बाह्र बजीसम्म दल तथा उम्मेद्वारले प्रचार प्रसार गर्न पाउने जनाएको छ निर्वाचन आयोगले निर्वाचन आचार संहिताको प्रभावकारी अनुगमनका लागि निर्देशन दिएको छ विगतको तुलनामा आचार संहिता उल्लंघनका घटनामा कमी आए पनि निर्वाचन प्रचार प्रसारको अवधिमा हुन सक्ने उल्लंघनका घटनामा आयोग सचेत रहेको र अनुगमनका लागि सम्बन्धित निकायलाई निर्देशन दिएको निर्वाचन आयोगका आयुक आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभयो निर्वाचन आचार संहिताको पूर्ण पालनाका लागि आयोगले पुनः सबैसँग आग्रह समेत गरेको छ निर्वाचन आयोगले काठमाडौँ स्थित कूटनीतिक निकायका प्रमुख तथा प्रतिनिधिहरूलाई मक्सिप चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका बारेमा आयोगको कान्तिपथ स्थित कार्यालयमा हिजो आयोजित बिज जानकारी गराएको छ कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनलाई स्वच्छ स्वतन्त्र निष्पक्ष वा पारदर्शी भयरहित बनाउन भएका तयारीबारे जानकारी गराउनुहुँदै अन्तर्राष्ट्रिय समुदायले पुर्याएको सहयोग र देखाएको सदाशयताको प्रशंसा गर्नुभयो प्रमुख आयुक्त थपलियाले विगतका निर्वाचनका अनुभवले आगामी निर्वाचनमा थप सुधार गर्नका निम्ति सहयोग पुग्ने बताउनु बताउनुभयो आयोगका आयुक्त उच्च अधिकारी सहभागी कार्यक्रममा स्थित बीस भन्दा बढ़ी कूटनीतिक निकायका प्रमुख तथा प्रतिनिधिका साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयका प्रतिनिधिको समेत सहभागिता रहेको थियो सर्वोच्च अदालतले लैंगिक पहिचान फरक परेका कारण तेस्रो लिंगीलाई समानुपातिक तर्फको बन्द सूचीबाट नाम हटाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश गरेको छ न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले हिजो निर्वाचन आयोगको उक्त निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश गरेको हो आयोगले बन्द सूची र नागरिकतामा लैंगिक पहिचान फरक परेका प्रतिनिधि सभाका सत्र र प्रदेश सभाका बीस गरी सैतिस जना उम्मेद्वारको नाम समानुपातिक तर्फको बन्द सूचीबाट हटाएको थियो नेकपा एकीकृत समाजवादीले तेस्रो लिंगी पहिचानमा नागरिकता लिएकी डिलु बुद्जा नाम बन्द सूचीमा राखेको थियो आयोगले बन्द सूचीबाट नाम हटाउने निर्णय विरूद्ध उक्त पार्टीले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेको थियो रिट निवेदनमा गैर कानूनी रूपमा बन्द सूचीबाट उम्मेद्वारी हटाउने निर्णय प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएकाले आयोगको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेशको माग गरिएको थियो नेपाली कंग्रेसले पार्टीका आधिकारिक उम्मेद्वारलाई असहयोग गर्ने जनालाई कार्यवाही गरेको छ कांग्रेसको केन्द्रीय अनुशासन समितिले आगामी मक्सर चार गते सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन दुई हजार उनासीमा पार्टीका आधिकारिक उम्मेद्वार र पार्टीले समर्थन गरेका उम्मेद्वार विरूद्ध बाघी उम्मेद्वारी दिएको भन्दै जनालाई कार्यवाही गरेको हो कार्यवाही पर्नेमा कांग्रेस हुम्लाका महासमिति सदस्य मंगल बहादुर साई बाराका महाधिवेशन प्रतिनिधि प्रतिनिधिद्वय रविन्द्र प्रसाद रोशन यादव वीरेन्द्र प्रसाद यादव क्रियाशील सदस्य धर्मेन्द्र आदव, आदव, प्रसाद यादव र जिल्ला सदस्य राम एकवाल प्रसाद यादव रहेका छन् अनुशासन समितिका संयोजक आनन्द प्रसाद ढुङ्गानाले कंग्रेसको विधान बमोजिम पाँच वर्षका लागि सदस्य समेत नरहने गरी पार्टीको अभिलेखबाट हटाउन निर्देशन दिएको जानकारी दिनुभयो ड्याडी इन्डिया जाने मम्मी चाइना जाने दुवै जना फेसबुक र भाइबरमा जिरो अनि हामीले कसरी कन्ट्याक्ट गर्ने तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछ अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ चा। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ चा। बेला बेलामा कुरा गर्नु केही समस्या छैन भने अनि कसरी चलाउने चाहिँ थाहा छ त किन थाहा यो सेवा एक्टिभेट गर्नलाई स्टार चौध पन्ध्र स्टार सात र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरै हुन्छ नेपाल टेलिकम, टेलिकम राष्ट्रको संसार अब समाचार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा रहेका सम्पूर्ण श्रमिकलाई श्रम स्वीकृतिको अवधि समाप्त हुनु अगावै आफू कार्यरत मुलुकबाट श्रम स्वीकृति नवीकरण गर्न आग्रह गरेको छ अवधि सकिएपछि श्रम स्वीकृति नवीकरण नगरेको अवस्थामा वैदेशिक रोजगारीमा रहँदा मृत्यु भएका कतिपय नेपाली श्रमिकका परिवारले पाउने कल्याणकारी सेवा सुविधा उपभोग गर्न नपाएको देखिएको जनाउँदै मन्त्रालयले श्रम स्वीकृतिको अवधि समाप्त हुनु अगावै नवीकरण गर्न आग्रह गरेको छ कल्याणकारी कोष र बीमा बापत दाखिला गर्ने रकम सम्बन्धित देशमा रहेको आफ्नो बैंक खाताबाट नेपालमा रहेको वैदेशिक रोजगार बोर्ड र सम्बन्धित बीमा कम्पनीको खातामा रकम पठाउन सकिने व्यवस्था मिलाइएको पनि मन्त्रालयका सहप्रवक्ता डाक्टर थानेश्वर भूषालले जानकारी दिनुभयो वैदेशिक रोजगारीमा जाने नेपाली नागरिकले अनिवार्य रूपमा श्रम स्वीकृति लिनै पर्ने व्यवस्था छ व्यवस्थानी प्रदेशको स्थायी राजधानी तोकिएको भालुवाङमा मुख्यमन्त्री कार्यालय स्थानान्तरण लागि संरचना तयार गर्ने काम भइरहेको छ राप्ती गाउँपालिका तीन लालमटिया स्थित राप्ती प्राविधिक शिक्षालयलाई एक महिना अघि सरस्वती माविमा स्थानान्तरण गरेपछि सो स्थानमा मुख्यमन्त्री कार्यालय लगायत अन्य मन्त्रालयका लागि संरचना मरम्मत गर्ने कार्य भइरहेको प्रदेश पूर्वाधार विकास प्राधिकरणका का कार्यकारी निर्देशक छविराज पोखरेलले बताउनुभयो स्थायी राजधानी तोके पनि अहिलेसम्म भालुवाङबाट कामकाज हुन सकेको छैन ग्रामीण तथा शहरी विकास मन्त्रालय र स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण मन्त्रालय भालुवाङमा सरे पनि काम भने बुटोलबाट हुँदै आएको छ राष्ट्रिय मानवाधिकार आयोगका पूर्व आयुक्तहरूले आयो आयो आयोगको श्रेणी घटुवा भएको प्रति ध्यानकर्षण भएको जनाउँदै आयोगका अध्यक्ष तथा सदस्यहरूलाई तत्काल मार्ग प्रशस्त गर्न माग गर्नु भएको छ पूर्व आयुक्तहरूले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै आएको अन्तर्राष्ट्रिय स्तरलाई क श्रेणीबाट ख श्रेणीमा झार्ने भएको निर्णयप्रति ध्यानकर्षण जनाउँदै अध्यक्ष तथा सदस्यलाई मार्ग प्रशस्त गर्न माग गर्नु भएको हो अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मध्यपश्चिमाञ्चल विश्वविद्यालय मानविकी र सामाजिक शास्त्र संकाय डीनको कार्यालयका अंग्रेजी विषयका विज्ञ विनय कुमार दास र परीक्षा समितिका संयोजक सहायक डिन कमलेश डीसी विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ उम्मेद्वार छनौटमा अनियमितता गरेको भन्दै उनीहरू विरूद्ध हिजो विशेष अदालत काठमाण्डुमा आरोप पत्र गरिएको हो अब अन्तर्राष्ट्रिय समाचार अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिङपिङ बीच इण्डोनेसियाको बालीमा तीन घण्टा लामो ऐतिहासिक शिखर वार्ता भएको छ वार्ताका क्रममा दुवै राष्ट्रपतिले आपसी द्वन्द समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन् ताइवान र अन्य विषयमा जारी तनावका बीच जी ट्वेन्टी शिखर सम्मेलनको क्रममा भएको यो भेटले दुई देश बीचको सम्बन्ध सुधार हुने आशा पलाएको छ अब मौसम आज देशका पहाड़ी भागमा सामान्य बदलिरही प्रदेश गण्डकी र कर्णाली प्रदेशका पहाड़ी भागमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ आज दिउँसो काठमाण्ड उपत्यकाको अधिकतम तापक्रम बीसदेखि बाइस डिग्री सेल्सियसका बीच रहने अनुमान छ प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको प्रचार प्रसार तीव्र निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न निर्वाचन आयोगको दल र उम्मेद्वारलाई पुनः आग्रह वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई श्रम स्वीकृतिको अवधि समाप्त हुनु अगावै आफू कार्यरत मुलुकबाटै श्रम स्वीकृति नवीकरण गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आग्रह र अमेरिकी र चिनिया राष्ट्रपति बीच ऐतिहासिक वार्ता आपसी द्वन्द समाधान गर्ने प्रतिबद्धता यसका साथै नौ बजेको सा। समाचार यहीँ सकिन्छ अब यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ रेडियो नेपाल सुन्दै रहनुहोला हवस् त नमस्ते